न रोक्न सकिन्छ न छेक्न सकिन्छ, समयकी रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी अहिले एउटा गाँठोमा अल्झिन पुग्दा एक महिनादेखि संसदमा ताला लागेको छ। सांसदहरूले जनताका कुरा संसदमा राख्न पाएका छैनन्। विधेयकहरूमाथि छलफल हुन सकेको छैन, केही विधेयकहरू प्रमाणीकरण हुन सकेका छैनन्। नेकपाभित्रका पूर्व माओवादीहरू चाहन्छन् कि सभामुख आफ्नो गुटबाट हुनुपर्छ। पूर्व एमालेहरू चाहन्छन् उपसभामुखलाई नै सभामुख बनाउँदा फरक पर्दैन। पूर्व माओवादीले शिवमायालाई सभामुख पनि नदिनेर शिवमायालाई उपसभामुखबाट पनि गलत्याउने तयारी थालेपछि शिवमाया त्रस्त बनेकी छन्। यति बेला धेरैले प्रश्न गरिरहेका छन् कि के शिवमाया सभामुख हुन योग्य छैनन्। यो हेरौँ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको जीव दुर्घटनामा मृत्यु भएपछि उनकी पत्नी विद्यादेवी भण्डारीलाई एमाले राजनीतिमा स्थान दियो। मदन भण्डारीकी पत्नीलाई एमालेमा समेट्दा मदन भण्डारीको विचार र भावनालाई एमाले छाडेको छैन भन्ने सन्देश दिन सकिन्थ्यो, जसको राजनीतिक लाभ पनि हुन्थ्यो। मदन झैँ विद्या भण्डारीमा खास प्रतिभा देखिएन, तर पनि मदन भण्डारीको पत्नी भएकै कारण एमाले उनलाई निरन्तर संरक्षण गर्यो। यो हद दोहोऱ्याएर राष्ट्रपतिमा कायम छ। अवसरको चरम रूप यति मात्रै हो। 2072-74 सभामुखको जिम्मेवारी पाइन् उनसरी घरती मगरले। एसएलसी मात्रै पास गरेकी 38 वर्षकी उनसरीले यति ठुलो अवसर पाउनुको मुख्य कारण राजनीतिक सेटिङ र उनका पतिको प्रभाव महत्त्वपूर्ण थियो। अर्थात् वर्षमान पुनको प्रभावका कारण उनसरीले यति ठुलो अवसर पाइन्। एसएलसी मात्रै उत्तीर्ण गरेकी उनसरीको अर्को योगदान भनेको हिंसात्मक विद्रोहमा बन्दुक उठाउनु थियो। यद्यपि यति योग्यता राख्ने तत्कालीन माओवादीका हजारौँ महिलाहरू छन्, तर धेरै जसो गुमगाम नै छन्। सिङ्गो पार्टी चाहिँ संस्था भन्दा पनि व्यक्तिगत इन्डिभिजुअल व्यक्ति प्रधान हुँदै गएको छ। संस्थामा संस्था प्रधान भन्दा पनि व्यक्ति प्रधान हुँदै गएको छ र व्यक्तिगत स्वार्थले चाहिँ ठाउँ खाएको छ। विभिन्न पदहरूमा चाहिँ आफ्नो वरिपरिका सकेसम्म परिवारभित्रका, नसके आफ्नो गुटभित्रको, त्यो गुटभित्रको पनि छैन भने आफू नजिकको मान्छेलाई लाने प्रवृत्ति चाहिँ एकदम धेरै विकास भएर गएको छ। पति, पिता वा ससुरा पावरमा हुँदा मात्रै महिलाले अवसर पाउने हो त? यो प्रश्न धेरैले उठाएका छन्। यसमा अर्को प्रश्न पनि थपिएको छ। त्यो प्रश्न हो, विद्यादेवी भण्डारी राष्ट्रपति, ओनसरी घरती सभामुख र बिना मगरले क्याबिनेट मन्त्री हुने क्षमता राख्छन् भने डाक्टर शिवमाया तुम्बु हाम्फे के कारणले अयोग्य भइन्? महिला यो देशमा अयोग्य हुन्छन्, महिलाले चाहिने सभामुख हुन हुँदैन भन्ने कुरो त सभामुख भइसकेको अवस्था छ। पहिला पनि अनुसारी घरतीले सभामुख भएर राम्रोसँग चलाइसकेको अवस्था छ भने जो पनि महिला चाहिने सभामुख हुन सक्छन्। त्यसमा महिलाप्रति अनुदार हुने अवस्था पनि, यो सरकार महिलाप्रति अनुदार छ। हिजो बन्दुक बोकाउने बेला चाहिँ नि 40% महिलाहरूलाई बन्दुक बोकाउने, आज चाहिँ नि 8%भन्दा बढी महिलाहरू चाहिँ नि मन्त्री परिषदमा छैनन्। उपसभामुखमा निर्वाचित भइसकेपछि शिवमायाले दलीय सदस्यता त्यागिसकेकी छन्। अर्थात् अहिले उनी पूर्व एमाले वा नेकपाकी सदस्य होइनन्, उनी तटस्थ व्यक्ति हुन्। तर सभामुखमा अड्केको गाँठो फुकाउन नेकपाले शिवमायालाई पदबाट राजीनामा दिन अघोषित निर्देशन दिएको छ। तर शिवमायाले सभामुखमा निर्वाचित गर्ने भए मात्रै पदबाट राजीनामा गर्ने, अन्यथा महाअभियोग लगाउन नेकपालाई चुनौती दिएकी छिन्। नेकपा एमाले र माओवादी बीच पार्टी एकता भएको यतिका समय भइसक्दा पनि दुई पार्टी भावनात्मक रूपमा एक हुन सकेका छैनन्, जसका कारण अहिले स्पष्ट रूपमा पूर्व माओवादीहरू शिवमायालाई सभामुख दिन हुँदैन भनिरहेका छन्। पूर्व एमालेहरू विगतमा ओनसरी घरती सभामुखका लागि योग्य हुँदा शिवमाया किन योग्य नहुने, महिलालाई कम आकलन गर्ने जस्तो प्रश्न र तर्क पेश गरिरहेका छन्। सभामुख बनाउने विषय चाहिँ पार्टीको संस्थागत विषय पनि हो, तर यति हुँदाहुँदै पनि उत्पीडित समुदायको तर्फबाट आउनुभएका महिला, दलित, विभिन्न खालका चाहिँ
जस्तो तल वर्गबाट आउनुभएका उठ्नुभएका त्यो समुदायबाट विकास हुनुभएका प्रतिनिधि सभाबाट चाहिँ एउटा चाहिँ सम्मानित पदमा लैजानलाई चाहिँ पार्टीले मेहनत गर्नुपर्छ र कोसिस गर्नुपर्छ। यदि बराबर चाहिँ क्षमता छ भने बराबर इतिहास छ भने त्यो तहबाट आएकालाई चाहिँ विशेष प्राथमिकता दिनुपर्छ भन्ने मेरो पनि भनाइ हो। उहाँ हुनु हुँदैन भन्ने मेरो भनाइ छैन। यदि शिवमाया सभामुख भइन् भने राष्ट्रपति प्रधानमन्त्री र सभामुख स्पष्ट रूपमा पूर्व एमालेको खेमामा पुग्छ। यही कारण पूर्व माओवादीहरूले स्पष्ट रूपमा भनिरहेका छन् सभामुख एमाले राख्ने हो भने प्रधानमन्त्री प्रचण्डलाई दिनुपर्छ। भावना भन्दा पनि सत्ताका लागि प्राविधिक पक्ष मिलाएर भएको पार्टी एकीकरणको साइड इफेक्ट नेकपामा देखा पर्न थालिसकेको छ। यति बेला जो सभामुख भए पनि नेकपाकै मान्छे हुने हो भन्न सक्ने अवस्थामा न पूर्व एमाले छन् न पूर्व माओवादीहरू। उहाँको विषयमा चाहिँ उहाँलाई बनाउँदाखेरि के गरेर जान सकिन्छ भन्ने हिसाबमा छलफल पनि गर्न सकिन्थ्यो, किनकि उहाँले उहाँलाई बनाउँदाखेरि पार्टी समीकरणमा चाहिँ कसरी लैजान सकिन्छ भन्ने विषयमा चाहिँ सिङ्गो चाहिँ संवैधानिक संरचनामा चाहिँ पूर्व पार्टीको हैसियतले पूर्व पार्टीमा विभाजित भएका संवैधानिक चाहिँ पदहरूमा मिलाउन सकिन्छ, थुप्रै पदहरूमा मिलाउन पनि सकिन्थ्यो, त्यतातर्फ गएर चाहिँ हल गर्ने प्रक्रियामा पनि जान सकिन्छ भन्ने लाग्छ। नेकपाका महासचिव विष्णु पौडेलले उपसभामुख पदबाट राजीनामा दिनु भन्ने निर्देशनात्मक पत्र शिवमायालाई पठाइसकेका छन्। शिवमायालाई नेकपाले आजको दिनमा आग्रह मात्रै गर्न सक्छ, तर नेकपाले पदबाट राजीनामा दिन लिखित निर्देशन नै दिएको छ, किनभने शिवमाया अहिले नेकपाको सदस्य होइनन्। शिवमायाले उपसभामुख पद नछाड्दा पनि सभामुखको चयन हुन सक्छ, तर सभामुख र उपसभामुख एकै पार्टीबाट हुन नसक्ने संवैधानिक व्यवस्था अनुसार नेकपा बाहिरबाट मात्रै सभामुख चयन गर्न सकिनेछ, जुन नेकपाले चाहँदैन। सभामुख नेकपाको निश्चित भएपछि पनि पूर्व एमालेबाट कि पूर्व माओवादीबाट भन्ने बहस बेग्लै छ। आफ्नो राजनीतिक स्पेस सुरक्षित राख्न एमालेमा पार्टी नै मिसाएर प्रचण्डले सभामुख पद आफ्नो गुट बाहिर जान दिन्छन् भनेर विश्वास गर्न सकिँदैन। शिवमायालाई उपसभामुख नै राखेर सभामुखको खोजी गर्ने हो भने नेकपा बाहिरबाट गर्नुपर्छ। यसो गर्न नेकपा तयार छैन। सभामुख आफूले राख्न उपसभामुखलाई राजीनामा गराउनुपर्छ र उपसभामुखमा अर्को राजनीतिक दलको व्यक्ति खोजिनुपर्छ। यो खेलमा शिवमायासँग न उपसभामुख पद हुनेछ न उनलाई नेकपाले सभामुख बनाउनेवाला छ। दुई मन्त्रालय खाली छन्, ती मन्त्रालयमा मन्त्री बनाउने ग्यारेन्टी गरिदिने हो भने शिवमाया केही लचक हुन्छन् कि? थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। अरू बेला प्रतिपक्षले केही दिन मात्रै संसद अवरुद्ध गर्दा कति ठुलो हङ्गामा हुन्छ। प्रजातन्त्रको मुख्य पावर हाउस भनेको नै संसद हो। संसदकै स्विच अफ गरिदिने हो भने बाँकी संयन्त्र शिथिल हुन्छन् भन्ने कुरामा दुईमत छैन। संसदमा वा सरकारको कुनै कार्यशैली विवादमा पर्यो भने सांसदहरूले संसद मार्फत सरकारलाई कडा दबाब दिन्छन्, तर यति बेला दबाब दिनुपर्ने कुनै विषय छैन। स्थिति सामान्य छ, तर देश भयङ्कर असामान्य अवस्थामा भए चाहिँ संसदमा ताला लागेको छ। यो हेरौँ। संसदको हिउँदे अधिवेशन पुस 4 गते सुरु भयो। पुस 28 गतेसम्म आइपुग्दा 3 पटक स्थगित भयो। सूचना टाँसेर पुस 11, पुस 16 र पुस 27 स्थगित गरिएको जानकारी दिइयो। पुस 27 माघ 6 गतेसम्मका लागि बैठक स्थगित भएको जानकारी दिइएको छ। यसबीचमा संसदमा विभिन्न विधेयकहरूमा छलफल हुनुपर्ने, सार्वजनिक चासोका विषयहरूमा सरकारले जवाफ दिनुपर्ने, जनप्रतिनिधिहरूले जनताका पीर मार्कामा छलफल गर्न पाउनुपर्ने सबै कामहरू रोकिएका छन्। एक सांसदका लागि सरकारले मासिक कम्तीमा 1,00,000 रुपियाँ खर्च गर्छ। कर्मचारी स्रोत साधन आदिको प्रयोगसम्मको हिसाब निकाल्ने हो भने संसदकै लागि मासिक करोडौँ रुपियाँ खर्च भइरहेको हुन्छ।
राज्यको स्रोत साधन खर्च भइरहने तर संसद भने नेकपा भित्रको आन्तरिक किचलोका कारण बन्दी भइरहने हो भने संसद जनताको सर्वोच्च निकाय कसरी भइरहन सक्छ भन्ने प्रश्न प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उठाइसकेको छ। संसदलाई बन्धक गराउँदै गइयो भने कदापि हामी चाहिँ सहन सक्दैनौँ र सडकमा गएर आन्दोलन गर्न बाध्य हुन्छौँ। हामी सडकबाट संसद बोलाउन बाध्य हुन्छौँ। हामी पुस चारदेखि माघ छ गतेसम्मको हिसाब निकाल्दा पनि संसद एक महिना स्पष्ट रूपमा अवरुद्ध सरह भइसकेको छ। सरकारले वर्किङ डे बढाउन सार्वजनिक बिदा कटौती गरेको छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले नेपाल बन्द जस्तो कार्यक्रम नगर्ने प्रतिबद्धता जनाएको छ। यो अर्थमा देशलाई ठप्प पार्ने काम गम्भीर अपराध हो भन्ने कुरामा नेपाली काङ्ग्रेसले स्वीकार गरेको देखिन्छ। ससाना पर्व र उत्सवमा पनि बिदा दिएर जनताको काम प्रभावित पार्नु हुँदैन भन्ने विषयमा वर्तमान सरकार पनि सचेत देखिएको छ। नेकपा नेतृत्वको वर्तमान सरकारले नै सार्वजनिक बिदाहरू कटौती गर्दै कार्यदिन बढाउने कदमलाई धेरैले सकारात्मक रूपमा पनि लिएका थिए। तर अहिले नेकपा भित्रकै किचलोका कारण संसद स्पष्ट रूपमा प्रभावित भएको छ। संसदीय प्रजातन्त्रको सर्वोच्च निकाय संसद नै यसरी ठप्प पारिनु गैर संसदीय व्यवहार हो भनेर नेपाली काङ्ग्रेसले आलोचना गरेको छ। यो अत्यन्त नराम्रो भएको छ, किनकि एउटा भागभन्डा नेकपाभित्रको भागभन्डा नमिलेर संसदलाई बन्धक बनाइएको छ र यो व्यवस्था प्रति नै उहाँहरू संवेदनशील नभएको र अधिनायकवादतिर गएको प्रतीत भइरहेको छ सारा नेपाली जनतालाई र हामीलाई पनि। किनभने संसद कि त नबोलाउन्थ्यो, चार गते संसद बोलाएर अहिलेसम्म चाहिँ संसद चल्न सकेको छैन, हरेक पटक सूचना टास भएर अगाडि गएको छ। त्यस कारणले यसरी संसदलाई नै जनताको सार्वभौमसत्ता सम्पन्न संसद हो, हरेक कुरा संसदबाट छलफल हुनुपर्छ, त्यसलाई नै बन्धक बनाएर संसदप्रति नै उपेक्षा गरेर यो सरकार अधिनायकवादी भएको छ, यो चाहिँ नै यसमा हाम्रो घोर आपत्ति छ, नेपाली काङ्ग्रेसको आपत्ति छ। नेकपाभित्र सभामुख कसलाई बनाउने भन्ने विषयको किचलो छ। त्यो किचलो मिलाउन नसकेसम्म संसद नै बन्द गरिएको यो सन्दर्भ स्वाभाविक भने देखिन्न, किनभने संसदमा नेकपा मात्रै छैन, नेपाली काङ्ग्रेस, समाजवादी, राजपा, राप्रपा लगायतका राजनीतिक दल पनि छन्। र यो तत्काल संसद खोल्नुपर्छ, उहाँहरूको भागभण्डका कारणले संसदलाई चाहिँ बन्धक बनाउनु पाइँदैन। तत्काल संसद खोलेर के कारणले भएन भन्ने कुरो संसदमा जनप्रतिनिधिले बोल्न पाउनुपर्छ। यो सवाल पनि नेकपाको मात्रै सवाल होइन, मुलुकको सवाल हो, सारा जनताको सवाल हो। त्यस कारणले जनप्रतिनिधिहरूले यसको बारेमा पनि छलफल हाउसमा गर्न पाउनुपर्छ। ती राजनीतिक दलका सांसदहरूले जनचासोका विषयमा छलफल गर्न, सरकारको ध्यानाकर्षण गराउन, सभामुख मार्फत रुलिङ गराउने जस्ता कामहरू प्रभावित भएका छन्। एकातिर सभामुख चयनमा नेकपाभित्र सहमति नहुनु, अर्कोतर्फ उपसभामुख डाक्टर शिवमाया तुम्बु हाम्फेलाई सभामुखका लागि लायक नदेख्नु र जनताको सर्वोच्च निकाय संसद बन्धक जस्तो बन्ने यो प्रक्रियामा पिसिएकी छिन् उपसभामुख तुम्बु हाम्फे। तुम्बु हाम्फेको भनाइ छ कि अरू कसैले गरेको गल्तीको सजाय आफूले किन पाउने, अर्थात् निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कार प्रयासको अभियोगमा जेल गएका छन्। पार्टीको निर्णय प्रक्रियामा चाहिँ व्यक्ति प्रधान हुँदैन, सङ्गठन प्रधान हुन्छ, पार्टी प्रधान हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ पार्टीको निर्णयलाई मान्दै आफ्नो फरक मत पनि दर्ज गर्नुपर्छ र जहाँसम्मको कुरा चाहिँ पूर्व पार्टीको हकमा चाहिँ यो थियो सभामुख भन्ने कुरामा चाहिँ त्यो अवश्य पनि हो। त्यत्तिकै अब पूर्व पार्टी भनेर पार्टी एकता भइसक्दाखेरि पनि कतिपय भावनाहरू, कतिपय वैचारिक बहसहरू पनि हाम्रा भइराखेका छन्, त्यहाँ फरक मतहरू पनि हुन्छन्, फरक भावनाहरू पनि हुन्छ, त्यसलाई पनि हामीले एडजस्ट गर्नको निमित्त पनि अहिले चाहिँ एउटा तहमा महाधिवेशन नहुन्जेलसम्म चाहिँ हरेक कुरामा चाहिँ हामीले सबै भावनालाई जोडेर जानुपर्ने हुन्छ। उनकै कारण सभामुख पद रिक्त छ। यो अवस्थामा उपसभामुखले किन आफ्नो पद छाड्नु पर्ने? उपसभामुख तुम्बु हाम्फे नेकपाका नेताहरूसँग यति बेला जुधिरहेकी छिन्। अर्कोतर्फ पटक पटक संसद बैठक स्थगित गर्दै नेकपासँग झुकी पनि रहेकी छिन्। उनले नियम अनुसार संसदको काम कारबाही अगाडि बढाउने हिम्मत भने देखाउन सकेकी छैनन्।
नेकपा भित्रको असमझदारीका कारण प्रतिनिधि सभा एक महिना स्थगित हुने निश्चित भइसकेको छ। प्रतिनिधि सभा स्थगित हुँदा दुई दर्जन भन्दा बढी विधेयकहरूको काम कारवाही प्रभावित भएको छ। सभामुख नभएका कारण पाँचवटा विधेयकको प्रमाणीकरण नै रोकिएको छ। सरकारमाथि भ्रष्टाचार र अनियमितताका ठुला ठुला अभियोग लागिरहेका छन्। सरकारको शैली आलोचित भइरहँदा प्रतिपक्षीय दलहरू सरकार विरुद्ध आलोचनाको वर्षा गराउने ताकमा रहेका छन्। तर संसद पटक पटक सूचना टाँस्दै स्थगित गरिँदैछ। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। कतिपय घटना र प्रसङ्गहरू केलाउँदा यस्तो लाग्छ नेकपाका लागि कोही प्रतिपक्ष नै नचाहिने रहेछ। नेकपाका नेताहरू आफै सत्तापक्ष र प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्षम छन्। उनीहरूको सरकार पनि कसैले ढालिदिनुपर्ने रहेनछ। आफ्नै बुद्धिले सरकार ढाल्ने मुलुक अस्तव्यस्त पार्ने खुबी नेकपामा छ। जनतासँग स्थायी सरकार भनेर भोट मागेका थिए, तर यति बेला पूर्व माओवादीहरूले खुल्ला रूपमै भन्न थालिसकेका छन् कि सभामुख शिवमाया तुम्बा हाम्फेलाई दिने हो भने प्रधानमन्त्री प्रचण्डलाई बनाउनुपर्छ, अर्थात् अब सरकार ढाल्नुपर्छ, सत्ताको सुखभोग अरूले पनि गर्न पाउनुपर्छ। यो हेरौँ। नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार दर्जनौ विवादमा रुमलिएको छ। नेकपा नेतृत्वको सरकारका लागि प्रतिपक्ष भन्दा पनि आन्तरिक समस्या नै प्रधान बनिरहेको छ। सरकारलाई दबाब दिन प्रतिपक्षले संसद अवरोध गरिदिन सक्छन्, तर नेकपालाई यस्तो शास्ति काङ्ग्रेस, समाजवादी र राजपा जस्ता राजनीतिक शक्तिले दिनै पर्दैन। पार्टी आन्तरिक शास्ति र समस्याबाट आजित भइरहेको छ। सभामुख चयनको विषयमा डाक्टर शिवमाया तुम्बा हाम्फेलाई व्यवस्थापन गर्न नसक्दा एक महिना यता संसद अवरुद्ध सरह भएको छ। नेकपा नेतृत्वको सरकार जति अस्तव्यस्त छ, पार्टीको हालत पनि उस्तै छ। पार्टी एकीकरणको एक वर्षपछि बस्न लागेको केन्द्रीय कमिटी बैठक स्थगित भएको छ। 9 नेताहरूको सचिवालय छ। त्यो सचिवालयले उपसभामुखलाई राजीनामा दिनु भन्ने अनुचित निर्देशन जारी गर्नेदेखि प्रदेशको राजधानी कायम गर्ने र नामकरणको फैसला पनि गरिदिँदै आएको छ। दुई ठुला राजनीतिक दल मिलेर नेकपा त बन्यो, तर पार्टीको संरचना केही नेताहरूको हातमा खुम्चिएको छ। यही कारण पार्टीभित्र नेकपाले प्रतिपक्ष जन्माएको छ। नेकपाभित्रको प्रतिपक्षका अगाडि बेला बेला काङ्ग्रेस पनि फिक्का लाग्छ। सरकारले संसदमा सूचना प्रविधि सम्बन्धी विधेयक ल्याएपछि सोको कडा विरोध भइरहेको छ। तर काङ्ग्रेसको अवरोध बीच प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका प्रिय मेडिसिन व्यापारी दुर्गा प्रसाईको कलेजलाई ध्यानमा राखेर चिकित्सा शिक्षा विधेयक संसदबाट पारित भएको थियो। सभामुख नियुक्तको विषय विवादित सूचना प्रविधि सम्बन्धी विधेयक, अमेरिकाले दिने मिलेनियन च्यालेन्ज सम्झौता MCC जस्ता विषय पनि यति बेला विवादित भएका छन्। हचुवाको भरमा ल्याउन खोजिएको गुठी विधेयक विरुद्ध जनता जुरुक्कै उठेपछि सरकार थचक्क बसेको थियो। यी तथ्यहरूले नेकपा र नेकपा नेतृत्वको सरकार सूझबुझका साथ भन्दा पनि हचुवाका तालमा निर्णय गर्ने, काम गर्न खोज्ने, तर 3 खाएपछि मात्रै होस ठेगानमा आउने गरेको देखिन्छ। नेकपाले लोकतान्त्रिक मूल्य मान्यता एकपछि अर्को गर्दै कुल्चिँदै गइरहेको छ र विभिन्न किसिमका चाहिँ नि संविधानलाई पनि के अरे चाहिँ नि कुल्चिएर संविधानमा जनताका अधिकार के अरे चाहिँ नि स्पष्ट रूपमा गोपनीयताको हकदेखि लिएर प्रेस स्वतन्त्रतादेखि लिएर सारा संविधानमा दिएको अधिकारलाई पनि विधेयक लिएर आएर त्यसलाई चाहिँ नि कुल्चिएर कुण्ठित जनताका अधिकार कुण्ठित किसिम गर्ने किसिमले लिएर आइरहेको छ र यसका प्रति पनि हामी जनचासो राख्न चाहन्छौँ। नेकपाभित्रको आन्तरिक किचलो मात्र होइन, गुटगत लाभ हानिले पनि पार्टी र सरकार आलोचनामा फस्दै आएको छ। पूर्व एमाले र यति समूहको साँठगाँठको रहस्य यति बेला पूर्व माओवादीहरूले बुझ्दैछन्। मेडिकल क्षेत्रका विवादास्पद व्यक्तिसँग नेकपाका नेताहरूको हिमचिम घाम झैँ छर्लङ्ग छ। कामचोर ठेकेदारदेखि चिनी मिलसम्म मिलेमतो गरेर चिनीको मूल्य बढाउने नेता पालेको आरोप पनि नेकपालाई नै लाग्दै आएको छ। विषादी मिसिएकै आयातित तरकारी खानुपर्ने व्यवस्थामा नेपाली उपभोक्ता छन्।
आफैले घोषणा गरेको कृषिमा आत्मनिर्भर हुने योजनाबाट नेकपा अहिले कोसौँ दूर छ। सातमध्ये छवटा प्रदेशमा नेकपाको वर्चस्व छ। स्थानीय तहमा पनि नेकपाकै कब्जा सरहछ। अदालतदेखि कर्मचारी तन्त्रसम्म नेकपाको निर्धक्क प्रभाव छ। पत्रकारलाई शपथ खुवाउनेदेखि अख्तियारमा आफ्ना यसम्यानलाई पुर्याउन समेत नेकपा सफल छ। नेकपा सबैतिर व्याप्त छ, तर पनि सरकार भएको आवाज जनताले गर्न पाएका छैनन्। नेकपा र नेकपा नेतृत्वको सरकार विभिन्न कारणले विवादमा छ। विवाद भन्दा पनि काममा मात्रै ध्यान दिने हो भने यो सरकारले नेपालको इतिहासमा आजसम्म हुन नसकेको, कसैले गर्न नसकेका कामहरू गर्न सक्थ्यो, तर त्यो अवसर अब लगभग गुमाइसकेको छ। 5 वर्ष पुग्न 3 वर्ष बाँकी छ। 2 वर्षमा जे जे काम गर्ने बाचा नेकपाले गरेको थियो, लगभग ती बाचा फेल भइसके। फागुनमा सरकारको 2 वर्ष पुरा हुन्छ। त्यो बेलासम्ममा नेकपा लिखित रूपमै जनताका अगाडि असफल प्रमाणित हुनेछ। विकृति र विसङ्गति विरुद्धको निर्मम प्रहारको श्रृङ्खला जारी रहेको छ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।